तो यह आग्रह करना चाहूँ प्रतिपक्ष में रहने भाग माननीय सदस्य आग्रह करना चाहूँ ठीक तपाईले नारा लगाउनु भएको छ वेल हेर्नु भएको छ आफ्नो भनाइहरु राख्नु भएको छ कोही बात छैन तर तपाईले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनारियो थियो पार्लियामेन्टमा यस्तै खालको दृश्य थियो त्यतिबेला तपाईहरुले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नु भएको थियो कम्तीमा यस पटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि आफ्नै यात्रालाई पछ्याउनका लागि नेपाली कंग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु नेपाली कंग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र माननीय सदस्यज्यूहरूलाई सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व लोकतान्त्रिकको लोकतन्त्रको सबलीकरण संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म फेरि एकपटक सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ सिङ्गो राष्ट्रको साथ हुनेछ आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ यही अपेक्षाका साथमा यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गर्न प्रदान गरिने बेहोरा अनुरोध गर्दै प्रतिपक्ष नेपाली कङ्ग्रेस लगायतका सबै प्रतिपक्षका साथीलाई पनि विश्वासको मतको पक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्कार माननीय सदस्यहरू अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु माननीय सदस्यहरू आसन ग्रहण गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ सुन्ने एउटा वातावरण बनाइदिनु हुन म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु सम्माननीय सभामुख महोदय म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु म अवरोधमा रहेका मान्ने सदस्यहरूलाई खास गरी नेपाली कङ्ग्रेसका सबै मान्ने सदस्यहरूलाई भन्न चाहन्छु तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद अभिवादन माननीय सदस्यहरू सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नु भएको प्रस्तावलाई निरर्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन दस्ताखत सहितको मत विभाजन द्वारा मत संकलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। एक, विभाजन गर्नु अघि सभाकक्ष बाहिर रहनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। दुई, विभाजन घन्टी बजेपछि सभा भवन बाहिर रहनुभएका माननीय सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। तिन, विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँ तर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। चार, सभामुख आसनको दायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू सभामुख आसनको बायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभा भवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गरिने छन्। पाँच, उल्लेखित ढोकाहरू बन्द गरिसकेपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। छ, सभामुख आसनको दायाँ र बायाँ तर्फ रहेका उपकक्ष लबी एवं सभामुख आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णनक्रम अनुसारको नामावली राखिएका छन्। सात, प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँ तर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ख, प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्य अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँ तर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ग, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। मान्य सदस्यहरू आसन ग्रहण गरेर मतदानको वातावरण बनाइदिनु हुन म फेरि मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, हामी एउटा विधि प्रक्रिया अन्तर्गत संवैधानिक हामीले तयारी गरेको व्यवस्था अन्तर्गत नै यो कार्यक्रमहरू गर्न गइरहेका छौँ। मान्यजीहरूको विरोध पनि जारी रहेको हामीले सुनिसकेका छौँ। अब हामी यो प्रक्रियामा जानको लागि सहजीकरण गरिदिने आफ्नो विश्वासको आधारमा मतदान गरेर वातावरण बनाइदिनु हुनको लागि म माननीयहरूलाई हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यहरू, मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। त्यसै गरी कुनै पनि माननीय सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मतदान प्रक्रियामा आवश्यक सम्पूर्ण सहजीकरण गर्नको लागि मर्यादा पालकहरूलाई म निर्देश गर्दछु। माननीय सदस्यहरू,
अब 5 मिनट विभाजन घंटी बजाउन म आदेश दिन्छु।
अब म सभामुख आसन को दायाँतर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु सभामुख आसन को बायाँतर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु र सभा भवन पस्ने पश्चिम तर्फको फलामे ढोका उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्। ख मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्।
मान्य सदस्यहरु तपाईहरु मध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने म सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समय भित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नु हुनेछ। अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरु अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरु आजको मतदानमा उपस्थित माननीय सदस्यहरुको संख्या 158 रहेको छ। माननीय सदस्यहरु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा 157 मत प्रस्तावको विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरु आजको कार्यसूचीमा रहेको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू अब अर्को बैठक 2081 साल जेठ 8 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।